Good afternoon. I am Avideep Pradhan from Namchi Government College, Physics Honours 4th Sem. And the topic today that we're going to be discussing is Raman spectroscopy, which was given to me as an assignment for sessionals 2019, which contains 25 marks. And I did this under the guidance of our teacher, Dr. Katiwada. So, let's move on to the contents. We're going to discuss Raman spectroscopy in a few subtopics, and the subtopics are history, principle, introduction, theory, instrumentation, types of Raman scattering, applications, and finally limitations. So without wasting our time, let's move on to history. Now history ma herum bhane first the entire idea of Raman spectroscopy was initially thought of by an Austrian theoretical physicist called Adolf Schmekel in the year 1923. र उहाँले सोच्नु भएको हाइपोथेसिस चाहिँ उहाँले गर्नु भएको 1928 सम्ममा यो भएको थिएन प्र्याक्टिकली र 1928 मा सीवी रमन with the help of his mentor K.S. Krishnan discovered this phenomena practically. र उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि उहाँले he took sunlight र सनलाइटलाई मोनोक्रोमेटिक लाइटमा कन्भर्ट गरेर उहाँले अर्ग्यानिक सल्भेन्टमा यो phenomena डिटेक्ट गर्नुभएको हो र for that he was awarded the Nobel Prize in 1930 र त्यसरी नै 1954 मा भारत रत्न पनि उहाँले पाउनु भएको. This was the brief history about Raman spectroscopy and how it came to be as it is today. Right? Let's move on to the principle. Basic principle of Raman scattering spectroscopy is scattering. Scattering of light. Scattering चाहिँ लाइट गर्नु. अब scattering of light के हो भन्दाखेरि बेसिक टर्मिनोलोजी मा बुझ्नु पर्दाखेरि सपोज एउटा हाम्रो देयर इज अ स्याम्पल. यो स्याम्पल इट क्यान बी एनीथिङ, इट क्यान बी अ मोलिक्युल, चार्ज पार्टिकल, इलेक्ट्रोन, प्रोटोन, जे पनि हुन सक्छ है. अरु पनि धेरै किसिम हुन्छ. यहाँ चाहिँ सपोज इलेक्ट्रोम्याग्नेटिक रेडिएसन आयो अरे, आएर योसित इन्टर्याक्ट गर्छ. इन्टर्याक्ट पनि धेरै किसिमको हुन्छ, त्यो विल स्टडी फर्दर. इन्टर्याक्सन भएर स्क्याटर भइकन जान्छ. र दिस इज व्हाट स्क्याटरिङ इज बेसिकली. अर्को शब्दमा बुझ्नु पर्यो भने द चेन्ज इन डाइरेक्सन अफ अ फोटोन लाई हामीले स्क्याटरिङ भनेर बुझ्न सक्छौं. र बेसिक रमन स्पेक्ट्रोस्कोपीको प्रिन्सिपल चाहिँ यो हो. नाउ लेट्स मुभ अन टु द इन्ट्रोडक्सन पार्ट. इन्ट्रोडक्सन है. इन्ट्रोडक्सनमा अब स्क्याटरिङ हामीले बुझ्यौँ. स्क्याटरिङ पनि दुई किसिमको हुन्छ र एउटा हुन्छ हाम्रो इलास्टिक स्क्याटरिङ र अर्को छ इन इलास्टिक स्क्याटरिङ. इलास्टिक र इन इलास्टिक स्क्याटरिङ छ. र इलास्टिक र इन इलास्टिकमा वाट्स द डिफरेन्स भन्दाखेरि सपोज देयर इज अ स्याम्पल हियर. इलास्टिकमा विल कन्सिडर अ मोलिक्युल. एउटा मोलिक्युल छ अरे, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन आउँछ, एउटा फोटोन नै आयो अरे, यसको फ्रिक्वेन्सी E इक्वल्स टु h न्यू नट अरे सपोज आउँछ, कोलाइड हुन्छ मोलिक्युलसँग. कोलाइड हुने साथ जस्तो आएको थियो त्यस्तै विदाउट एनी चेन्ज इन एनर्जी अथवा फ्रिक्वेन्सीमा यो स्क्याटर भएर जान्छ भन्नुको अर्थात् E न्यू नट स्क्याटर्ड जुन चाहिँ इन्सिडेन्ट फ्रिक्वेन्सी थियो द्याट विल बी इक्वल टु द स्क्याटर्ड फ्रिक्वेन्सी. यो चाहिँ इलास्टिक स्क्याटरिङ कुरा. इलास्टिकमा हामीले बुझ्नु पर्यो. इलास्टिकमा एउटा इक्जाम्पल देखिरहने हो रेले स्क्याटरिङ. रेले स्क्याटरिङ चाहिँ डे टु डे लाइफमा देखिरहन्छ हाम्रो उयो यो कलर द स्काई है, त्यहाँदेखि रेनबोहरूमा रेले स्क्याटरिङले गर्दा नै भएको. र इनइलास्टिकको कुरा हुन्छ. इनइलास्टिकमा चाहिँ स्याम्पल हामीले एउटा इलेक्ट्रोन अथवा चार्ज पार्टिकल हुन्छ, इलेक्ट्रोन नै कन्सिडर गरौँ. इलेक्ट्रोन छ अरे, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन आउँछ, कोलाइड हुन्छ. र इनइलास्टिकमा चाहिँ के हुन्छ भन्दाखेरि देयर इज अ चेन्ज इन एनर्जी अथवा चेन्ज इन फ्रिक्वेन्सी. E इक्वल्स टु h न्यू नट थियो अरे, E इक्वल्स टु h न्यू m अरे सपोज. र यसमा चाहिँ न्यू नट विल नट बी इक्वल्स टु न्यू m. भन्नुको अर्थात् के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ बिट्विन द फोटोन एन्ड द स्याम्पल इलेक्ट्रोन इन्टरेक्सन अफ एनर्जी हुँदैछ, चेन्ज अफ एनर्जी हुँदैछ. र इलास्टिक र इनइलास्टिकमा दिस इज द बेसिक डिफरेन्स. र इलास्टिकको हाम्रो इक्जाम्पल एउटा छ कम्पटन इफेक्ट. यो चाहिँ इक्जाम्पल चाहिँ कम्पटन इफेक्टको हो है. र रमन यो स्क्याटरिङ दुई थरीको. रमन स्क्याटरिङ चाहिँ इन इलास्टिक स्क्याटरिङमा हुन्छ. र रमन स्क्याटरिङ चाहिँ इट्स 1 इन अ मिलियन. एउटा यति साह्रो सेन्सिटिभ छैन कि एउटा 1 मिलियन फोटोन्स लाग्छ देख्नु लागि. त्यही कारण रमन स्क्याटरिङ अलिक साह्रो पर्छ त्यो गर्नु लागि. त्यही हो
त्यो इलास्टिकै हो आएर चेन्ज इन एनर्जी हुन्छ यो चाहिँ रमन स्क्याटरिङ हो र दिस वाज द बेसिक इन्ट्रोडक्सन अलिकति कुरा थियो है र लेट्स मुभ अन टु द नेक्स्ट पार्ट अन टु द थ्योरी एउटा सानो सब टपिक छ र त्यो चाहिँ माइ स्क्याटरिङ र बिलोन स्क्याटरिङ हो माइ स्क्याटरिङ इज इलास्टिक स्क्याटर्ड लाइट अफ पार्टिकल्स द्याट हेभ अ डायमिटर सिमिलर टु अर लार्जर देन द वेभलेन्थ अफ द इन्सिडेन्ट लाइट द माइ सिग्नल इज मच स्ट्रङ्गर देन द र्याले स्क्याटरिङ एन्ड देयरफोर पोटेन्शियल सोर्स अफ interference for this weaker light scattering process. The Brillouin scattering, Brillouin scattering say this scattering refers to the interaction of light material waves within a medium. It is mediated by the refractive index dependence on the material properties of the medium as described in optics. The index of refraction of a transparent material changes under deformation. This is all sub topic. Now let's move on to theory. The theory ko through we can understand the effect more properly. अलिक राम्ररी बुझ्न सकिन्छ र थ्योरी पनि देज अफ टू टाइप्स क्लासिकल थ्योरीको थ्रुबाट बुझ्न सकिन्छ र क्वान्टम थ्योरीको थ्रुबाट बुझ्न सकिन्छ फर्स्ट अफ अल लेट्स स्टडी द इफेक्ट विथ द हेल्प अफ क्लासिकल थ्योरी ल क्लासिकल थ्योरीको बुझ्नु अगाडि एउटा टर्म छ पोलराइजेसन भन्ने टर्म र दिस टर्मलाई चाहिँ अलिकति बुझ्नु हामीले जरुरी नै छ अगाडि है के टर्म हो भन्दाखेरि पोलराइजेसन भनेको चाहिँ के हो भन्दाखेरि सपोज देयर इज अ मोलिक्युल हामीले एउटा मोलिक्युल छ यो मोलिक्युललाई चाहिँ वी केप्ट दिस मोलिक्युल इन एन इलेक्ट्रिक फिल्ड छ अरे र इलेक्ट्रिक फिल्ड वी नो द्याट पोजिटिभ टु नेगेटिभ नै जान्छ र फर्स्टमा लेट्स कन्सिडर दिस इलेक्ट्रिक फिल्ड इज अ स्ट्याटिक इलेक्ट्रिक फिल्ड छ अरे असिलेसन भएको छैन अरे यसमा यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सपोज देयर इज अ मोलिक्युल चाहिँ ए बी हरे इक्वली इलेक्ट्रोन्स सेयर गरिरहेको छ अरे र इलेक्ट्रिक फिल्ड जस्तो राख्छौँ हामीले राख्ने साथ जुन चाहिँ इलेक्ट्रोन्स छ त्यो चाहिँ पोजिटिभपट्टि ग्यादर हुन्छ र पोजिटिभ न्युक्लियस छ त्यो चाहिँ नेगेटिभपट्टि ग्यादर हुन्छ भन्नुको अर्थात् यो मोलिक्युल पोलराइज हुन्छ पोल्स क्रिएट हुन्छ यो मोलिक्युलको पोल्स क्रिएट भएकोले गर्दा एउटा डाइपोल मोमेन्ट पनि क्रिएट हुन्छ मोलिक्युलमा र द्याट डाइपोल मोमेन्ट सपोज इट्स पी अरे P छ अरे र P is directly the dipole moment is directly proportional to the intensity of electric field applied जुन चाहिँ इलेक्ट्रिक फिल्ड अप्लाई गरेको थियौँ त्यसको इन्टेन्सिटीसित चाहिँ डाइपोल मोमेन्ट डाइरेक्टली प्रोपोर्सनल छ नाउ व्हेन वी रिमुभ दिस प्रोपोर्सनालिटी साइन एउटा प्रोपोर्सनालिटी कन्स्ट्यान्ट आउँछ र कन्स्ट्यान्ट चाहिँ एल्फा ई हो र यो एल्फा नै चाहिँ पोलराइजेबिलिटी हो पोलराइजेबिलिटी एल्फा प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो पोलराइजेबिलिटी हो यो चाहिँ अब यो मोलिक्युलले कस्तो बिहेभ गर्छ पोलराइजेबिलिटी भनेको चाहिँ के हो भन्दाखेरि मोलिक्युलले कसरी बिहेभ गर्छ इलेक्ट्रिक फिल्डमा राख्दाखेरि कतिको पोलराइज हुन्छ कतिको हुँदैन भने चाहिँ यो पोलराइजेबिलिटीले हामीले मेजर गर्न सक्छौँ सो र इट इज अ टेन्सर 9 कम्पोनेन्ट यो चाहिँ पोलराइजेबिलिटी यो चाहिँ इट इज अ टेन्सर 9 कम्पोनेन्ट है यो पोलराइजेबिलिटी भयो सो यो छ हाम्रो अब लेटस अघिसम्म हामीले स्ट्याटिक इलेक्ट्रिक फिल्डको कुरा गर्थ्यौँ लेटस कन्सिडर अब स्ट्याटिक नभएर असिलेट हुन थाल्यो इलेक्ट्रिक फिल्ड असिलेसन हुँदैछ भन्नुको अर्थात् पोल्स चेन्ज हुँदैछ अरे पोल चेन्ज हुँदाखेरि एउटा इक्वेसन हामीले लेख्न सक्छ ई इक्वल्स टु ई नट कस अफ ट्वाइस पाई न्यू नट टी इन्सिडेन्ट फ्रिक्वेन्सीको इन्सिडेन्ट इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको फ्रिक्वेन्सी यो इक्वेसन इफ द इलेक्ट्रिक फिल्ड इज असिलेटिङ यो इक्वेसन हामीलाई काम लाग्छ र अर्को इक्वेसन छ क्यू इक्वल्स टु क्यू नट कस अफ ट्वाइस पाई न्यू एम टी यी त इलेक्ट्रिक फिल्ड भयो अब क्यू चाहिँ के हो भन्ने एउटा क्वेसन आउनुपर्ने क्वेसन आएपछि एक्सप्लेनेसन छ त्यसको सपोज वी हेभ टू मासेस अरे एउटा दुईवटा मासेस अरे M1 र M2 यो चाहिँ के भन्दाखेरि यो क्यू के हो भन्दाखेरि त्यो एक्सप्लेनेसन हो यसको अलिकति र दे आर कनेक्टेड विथ अ स्प्रिङ अरे स्प्रिङतिर कनेक्ट गर्छौँ र अब दुईपट्टिबाट हामीले यसलाई तान्यौँ भने यसरी लाँदाखेरि डिस्प्लेसमेन्ट भयो x1 x2 र यो x1 x2 डिस्प्लेसमेन्ट m1 m2 मासेस भयो यसो हुँदाखेरि के हुन्छ सपोज द टोटल डिस्प्लेसमेन्ट चाहिँ x1 प्लस x2 हुनेछ नि त है त्यो हुँदैछ र यसमा यो दुईवटा मास कम्बाइन्ड मासलाई हामीले रिड्युस्ड मास भन्छौँ द रिड्युस्ड मास क्यान बी रिटन एज m1 m2 बाई m1 प्लस
m2 यो चाहिँ के हो भन्दाखेरि रिड्युस मास हो रिड्युस मासमा र अब एउटा फर्मुला जहिले तहिले देखिरहेको फर्मुला छ f = ma र हुक्स लको थ्रु f = माइनस अफ kx पनि छ k कन्स्ट्यान्ट हो र x चाहिँ डिस्प्लेसमेन्ट हो है र यो दुईटाले कम्बाइन गर्दाखेरि के हुन्छ भन्दाखेरि ma = -kx आउँछ र यो इक्वेसन चाहिँ हामीले यहाँ युज गर्नुपर्छ m त रिड्युस मास भइहाल्यो एक्सेलरेसन भनेको के भयो एक्सेलरेसन भनेको भेलोसिटी विथ चेन्ज इन टाइम विथ रिस्पेक्ट टु टाइम हो र भेलोसिटी विथ रिस्पेक्ट टु टाइम भेलोसिटी भनेको फेरि डिस्प्लेसमेन्ट विथ रिस्पेक्ट टु टाइम हो र यसलाई हामीले के लेख्न सक्छौँ भन्दाखेरि d2x 1/dt² प्लस d2x 2/dt2 डिस्प्लेसमेन्टको भाइले गर्दा र माइनस अफ के छ x को बदली यो x1 + x2 टोटल डिस्प्लेसमेन्ट यो छ अब x1 + x2 लाई चाहिँ हामीले q कन्सिडर गरेको हो x2 र q चाहिँ के रहेछ भन्दा टोटल डिस्प्लेसमेन्ट र यो लाई हामी लेख्दाखेरि अब फेरि m सपोज दिस इज क्यापिटल M र यसलाई d2q/dt² = -k अफ q यो आउँछ यहाँबाट फर म्याथमेटिकल क्याल्कुलेसन्स चाहिँ हामीले यो अज्युम गरेको यहाँबाट चाहिँ यो आएको हो यो चाहिँ q कसरी आएको भन्दाखेरि चाहिँ अलिकति कथा है र त्यसपछि यो अलिकति साइड टपिक हो यो अब हाम्रो मेन क्याल्कुलेसनमा हामी क्याल्कुलेसनमा आउँदाखेरि p = अल्फा e छ र अल्फा अब e को हाम्रो आयो e = अल्फालाई चाहिँ हामीले यो टेलर सिरिजमा एक्सप्रेस गर्नुपर्छ र टेलर सिरिजमा चाहिँ किन एक्सप्रेस गरेको भन्दाखेरि टेलर सिरिज पोलराइजेसन कुरा थियो अघि पोलराइजेसन भन्नुको अर्थात् एउटा डाइरेक्सनमा हामीले पठाउँदैछौँ रिस्ट्रिक्ट गरेको छौँ अरू डाइरेक्सनमा हामीले र त्यही भएर चाहिँ टेलर सिरिजमा नै एक्सप्रेस गर्नुपर्छ अल्फालाई अल्फा एक टेलर सिरिजमा एक्सप्रेस गर्दाखेरि अल्फा = अल्फा प्लस d/dq अफ q प्लस यहाँ एउटा हायर अर्डर टर्म हुन्छ अझै यो टेलर सिरिजमा गर्दाखेरि अझै कतिवटा हायर अर्डर यो हायर अर्डर टर्म चाहिँ हामीले फर दिस पर्पस निग्लेक्ट गर्नुपर्छ यो थियोरीको लागि चाहिँ सो यो तीनटा भ्यालु हामीले पायो यो चाहिँ म्याथमेटिकल क्याल्कुलेसनमा काम लाग्छ नाउ p = अल्फा e छ है अब यसको भ्यालु किन हाल्दिउँ p = अल्फा के छ अल्फा नट यहाँ हुँदैन p = अल्फा को छ अल्फा नट प्लस d/dq अफ q इन्टु e छ हाम्रो e नट cos अफ 2π μ0 t यो छ अब q को बदली फेरि यो हालौँ हामी यहाँ गर्दाखेरि अल्फा नट प्लस d/dq अफ q को बदली छ हाम्रो q नट cos अफ 2π μmt र बाहिरपट्टि e त एज इट इज छँदैछ e नट अफ cos 2π μ0 t र यो छ हामीलाई चाहिने थियो यो मेटाइदिन्छ है त त्यहाँबाट अब यो ब्र्याकेट खोल्दाखेरि विल गेट अल्फा नट e नट cos अफ 2π μ0 t प्लस यो इन्टु यो गर्दाखेरि d/d अफ q त्यहाँदेखि छ e नट q नट यसरी लेख्छु त्यसपछि आउँछ cos अफ 2π μ0 t इन्टु cos अफ 2π μmt र यो इक्वेसन पायौँ हामीले अब यसो हेर्दाखेरि यो जुन चाहिँ टर्म छ यो टर्म cos अफ पाइ μ0 एन्ड cos अफ μm गर्दाखेरि cos a cos b जस्तो छ योलाई चाहिँ हामीले एउटा ट्रिगोनोमेट्रिक वी क्यान ब्रिङ दिस इक्वेसन इज दिस टर्म इन्टु अ ट्रिगोनोमेट्रिक इक्वेसन एन्ड द इक्वेसन इज ट्वाइस अफ cos a cos b इक्वल्स टु cos a प्लस b प्लस cos अफ a माइनस b यो फर्ममा चाहिँ हामीले यसलाई ल्याउनु पर्छ र त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि लेट अस डिभाइड एन्ड मल्टिप्लाई विथ 2 यहाँ मल्टिप्लाई डिभाइड गरिदिउँ यस्तो गर्दाखेरि के हुन्छ भनेदेखि 2 अफ cos a cos b
आयो अब आएपछि माथि लेखिदिनु आएपछि अल्फा नट ई नट cos of 2 pi nu naught t as it is plus half of d alpha by dq e naught q naught पनि as it is छ पछाडिको टर्म के अब के भयो भन्दाखेरि cos of nu naught plus nu m र 2 pi t पनि छदैछ प्लस cos of nu naught minus nu m 2 pi t पनि छदैछ र दिस इज द फाइनल इक्वेसन र यसको थ्रु चाहिँ हामीले तीन थरीको इफेक्ट भनौँ न स्क्याटरिङ चाहिँ हामीले बुझ्न सक्छौँ र त्यो चाहिँ हो र्याले स्क्याटरिङ र्याले भयो त्यसपछि एन्टी स्टोक्स आउँछ स्टोक्स र त्यसपछि स्टोक्स आउँछ र्यालेमा के हुन्छ भन्दाखेरि द न्यू विल बी इक्वल्स टु न्यू नट यसमा चाहिँ न्यू हाम्रो एन्टी स्टोक्समा बढेर जान्छ एनर्जी र स्टोक्समा एनर्जी घटेर गएकोले यो हुन्छ दिस वाज द क्लासिकल थियोरीले चाहिँ के एक्सप्लेन गर्नु सकेन भन्दाखेरि जुन चाहिँ लाइनको इन्टेन्सिटी हुन्छ यो एन्टी स्टोक्सलाई एउटा प्लट गरेर हामीले देख्छौँ अहिले क्वान्टम थियोरीमा त्यो चाहिँ इट कुड नट एक्सप्लेन क्लासिकल थियोरीले त्यही कारण क्वान्टम थियोरी पनि बुझ्नु अलिकति इम्पोर्टेन्ट नै छ इट्स क्वाइट इम्पोर्टेन्ट है नेक्स्ट मुभ अन टु द क्वान्टम थियोरी अब क्वान्टम थियोरी बुझ्दाखेरि हामीले बुझ्नु लागि क्वान्टम थियोरीको थ्रु बुझ्नु लागि एउटा एनालोजी हामीले अपनाउनु पर्छ वी हेभ टु एक्सेप्ट एन एनालोजी त्यो एनालोजी के हो भन्दाखेरि सपोज देयर इज अ बल एउटा बल छ अरे एउटा टेबल छ अरे त्यो बल हामीले टेबलमा बाउन्स गऱ्यौँ अरे जस्तो आयो त्यस्तै जान्छ यो चाहिँ र्याले स्क्याटरिङ हो भन्नुको अर्थात् चेन्ज इन एनर्जी नै छैन है र्याले स्क्याटरिङ र अर्को के हो भन्दाखेरि सपोज टेबलको जग्गामा अब ड्रम छ अरे एउटा ड्रम छ अरे बल आउँछ हामीले बाउन्स गऱ्यौँ ड्रममा ड्रम कोलाइड हुन्छ ड्रम भाइब्रेट हुन थाल्छ भनेको त एक्सचेन्ज इन एनर्जी हुँदैछ त्यो भयो अर्को कुरा त्यो चाहिँ स्टोक्स भयो र एन्टी स्टोक्समा चाहिँ के हुन्छ भन्दाखेरि त्यो बल छ अरे ड्रम नै छ अरे ड्रम चाहिँ अगाडिदेखि भाइब्रेट हुँदैछ अरे र बल आयो यस्तो पाराले कोलाइड हुन्छ कि ड्रमले बललाई एनर्जी दिन्छ र बलको एनर्जी बढेर जान्छ यो चाहिँ एन्टी स्टोक्स भयो सानो एनालोजी थियो बुझ्नु लागि र अब एउटा प्लट छ र त्यो प्लटको लागि उयो द डिफ्रेन्ट टाइप्स द डिफ्रेन्ट पोसिबिलिटिज अफ भिजुअलाइज स्क्याटरिङ छ र्याले स्क्याटरिङ स्टोक्स स्क्याटरिङ एन्टी स्टोक्स स्क्याटरिङ यसमा चाहिँ के हो र्यालेमा चाहिँ सपोज देयर इज अ फोटन अरे ग्राउन्ड स्टेटमा छ अरे इलेक्ट्रोम्याग्नेटिक रेडिएसन आयो कोलाइड भयो माथि भर्चुअल एनर्जी लेभलमा जान्छ जस्तो गयो त्यस्तै सेम एनर्जी एमिट गरेर तल आउँछ त्यो चाहिँ र्याले भयो र स्टोक्स स्क्याटरिङमा ग्राउन्डमा छ अरे आउँछ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन कोलाइड हुन्छ भर्चुअल स्टेटमा जान्छ तर यसमा चाहिँ के हुन्छ भन्दा एनर्जी कम्ती रिलिज गरेर फर्स्ट एक्साइटेड स्टेटमै बस्छ त्यो स्टोक्सको भयो र एन्टी स्टोक्समा हाम्रो ग्राउन्ड स्टेटमा छैन फर्स्टमा गएर फर्स्ट एक्साइटेड लेभलमै बसिरहेको छ एनर्जी पाउँछ भर्चुअल एनर्जी लेभलमा जान्छ र डल्लै एनर्जी एमिट गरेर फेरि ग्राउन्ड स्टेटमै हाम्रो आइपुग्छ र त्यसरी क्वान्टम थियोरीले यो के भन्छ इन्टेन्सिटी चाहिँ बुझाउनु सक्यो र स्टोक्स इन्टेन्सिटी अलिकति हाई हुन्छ र्यालेको सबसे हाइएस्ट हुन्छ र एन्टी स्टोक्सको कम्ती इन्टेन्सिटी हुन्छ नाउ लेट्स मुभ अन टु द इन्स्ट्रुमेन्टेसन कसरी चल्छ कसरी हुन्छ यसको इन्स्ट्रुमेन्टहरू के छ भन्दाखेरि इन्स्ट्रुमेन्टेसनमा द रमन सिस्टम टिपिकली कन्सिस्ट अफ 4 मेजर कम्पोनेन्ट्स एक्साइटेसन सोर्स हुन्छ लेजर हुन्छ इल्युमिनेसन सिस्टम हुन्छ र वेभलेन्थ सिलेक्टर र लास्टमा डिटेक्टर कम्प्युटर सिस्टम पनि हुन्छ अब डायग्राम यहाँ अलिकति छ यो चाहिँ लेजर अरे सपोज दिस इज ए लेजर चाहिँ एनडी याग लेजर हो र यसको वेभलेन्थ चाहिँ 1024 न्यानोमिटर हुन्छ यो लेजर छ लेजरकोबाट एउटा लाइट सोर्स आउँछ
लाइट सोर्स हो यो लाइट आउँछ लाइट आएर फिल्टर हुन्छ एउटा फिल्टरबाट एउटा स्याम्पलमा जान्छ फिल्टरको थ्रु स्याम्पलमा जान्छ स्याम्पलमा गएर स्याम्पल इल्युमिनेसन चाहिँ इट ह्यापन्स इन द युभी र भिजिबल रेन्जमा हुन्छ आउँछ स्याम्पलसित कोलाइड हुन्छ कोलिजन हुँदाखेरि इलास्टिक कोलिजन पनि हुन्छ इनइलास्टिक कोलिजन पनि हुन्छ र कोलिजन भएपछि फेरि ब्याक आएर फिल्टरकै थ्रु इट गोज हियर यहाँनिर गएर एउटा सिलेक्टर भेट्छ यसलाई हामीले सिलेक्टर नै लेख्दिउँ वेभलेन्थ सिलेक्टर अथवा फ्रिक्वेन्सी सिलेक्टर भनेर बुझ्न सकिन्छ यो चाहिँ के हो भन्दाखेरि इट फिल्टर टाइपको नै इट फिल्टर्स द लाइट द्याट वी रिक्वायर हामीले जे लाइट स्टडी गर्दैछौँ त्यसको चाहिँ त्यसले फिल्टर गरेर पठाउँछ र यहाँ एउटा डिटेक्टर हुन्छ डिटेक्टर सपोज चार्ज कपल डिभाइस अरे सिसिसिटी छ अरे किन युज गरेको इज भेरी सेन्सिटिभ त्यही कारण युज गरेको र यसको थ्रु एउटा हाम्रो कम्प्युटरमा आउँछ कम्प्युटरमा वी क्यान सी द प्लट के रहेछ कसो रहेछ ग्राफमा हामीले देख्न सक्छौँ दिस वाज द बेसिक इन्स्ट्रुमेन्टेसन र अब यो त्यतिकै बुझ्नु त अलिक साह्रै पर्छ विदाउट प्र्याक्टिकली नदेखि है तर पनि अब यो सानो कोसिस दिस वाज द बेसिक इन्स्ट्रुमेन्टेसन नाउ लेट्स यो छ डायग्राम त्यो अघिको यो फ्लो चार्ट टाइप हो त्यही स्याम्पल सिस्टम वेभलेन्थ सिलेक्टर रेडिएसन कम्प्युटर डेटा सिस्टम त्यो त बुझिहाल्यो है अब नेक्स्ट टाइप्स अफ रमन स्क्याटरिङ आउँछ रमन स्क्याटरिङमा अब हाम्रो फर्स्ट अफ अल द रमन स्क्याटरिङ नै भइहाल्यो त्यो त वी अन्डरस्टुड इट इन डिटेल्स र नेक्स्टमा गर्दा देयर इज फुरियर ट्रान्सफर्मेसन रमन स्पेक्ट्रोस्कोपी एफटी रमन स्पेक्ट्रोस्कोपी चाहिँ 1986 मा इन्ट्रोड्युस भएको नाउ इट इज अवेलेबल एज अ बोल्ट अन to many FTIR machines. Interferometers might have been used earlier for Raman spectroscopy if the laser had not been invented, as their large circular aperture and could have coped advantageously with the extended source area of the mercury arc. The multiplexing capability was needed to boost sensitivity so as to satisfactorily observe the weak spectra produced by a near IR laser. The rationale was that fluorescence was largely eliminated. Thus, high quality spectra of dyes, for instance, could be obtained that had formerly been impossible. A very useful accessory has been the microscope. Here there is a significant advantage over IR spectroscopy as spatial resolution is higher owing to the shorter wavelength of the source radiation. र अर्को छ सर्फेस एन्हान्स रमन यो नामले नै बुझिहाल्छ रमन स्पेक्ट्रोस्कोपी रमन स्क्याटरिङलाई नै एन्हान्स गरेको यसले चाहिँ सर्फेस एन्हान्स Raman spectroscopy or surface it is a surface sensitive technique that enhances Raman scattering by molecules absorbed on rough metal surfaces or by nanostructures such as plasmonic, magnetic, silica nanotubes. The enhancement factor can be as much as 10 to the power to the number 11, which means the technique may detect single molecules. SIRS substrates are used to detect the presence of low abundance biomolecules and can therefore detect proteins in body fluids. Early detection of pancreatic cancer biomarkers was accomplished using SIRS-based immunoassay approach. Next, let's move on to the types. Applications of Raman spectroscopy. इसको धेरै applications are organic, inorganic, biological, quantitative. Let's move forward. Organic applications. Raman spectroscopy is similar to infrared spectra regions that are useful for functional group detection, which permits the identification of specific compounds. यो Raman scattering चाहिँ अब जस्तो chemical solvent कति बेला हुन्छ त्यसको फिंगरप्रिन्ट एउटा युनिक फिंगरप्रिन्टलाई डिटेक्ट गर्न लागि हामीले युज गर्न सक्छौं र लेट्स इनअर्गानिक application. The Raman technique is often superior to infrared for spectroscopy investigating inorganic system because aqueous solution can be employed. Raman studies are potentially useful sources of information concerning the composition, structure and stability of coordination compounds. Quantitative पनि छ. Raman spectra tend to be less cluttered with peaks than infrared spectra. सजिलो पाराले हामीले observe गर्न सक्छ. As a consequence, peak overlap in mixture is less likely and quantitative measurements are simpler. In addition, Raman sampling devices are not subject to attack by moisture and sample amounts of water in a sample do not interfere. Biological application पनि छ. Raman spectroscopy has been applied widely for the study of biological system. The advantages of this technique include the small sample size. कम्ती माने we can detect large changes. The minimal sensitivity toward interference by water, the spectral detail and the conformational and environmental sensitivity. अब लिमिटेसन जे कुराको पनि प्रोज एन्ड कन्स त हुन्छ रमन स्पेक्ट्रोस्कोपीको लिमिटेशन्स छ भन्दा के छ भन्दा इट क्यान नट बी युज फर मेटल्स अर एलोइज बिकज फर अ मटेरियल टु शो रमन ब्यान्ड्स अ चेन्ज इन पोलराइजेसन जस्तो पोलराइजेसन हुनुपर्छ अघि क्लासिकल थियोरीमा बुझिहाल्यौँ हामीले र मेटल्सहरूमा देख्न सकिँदैन. रमन इफेक्ट इज विक, सिग्नल लो हुन्छ र रमन
spectra are less available because Raman spectrometer requires a laser light. Laser अलिक महँगै हुन्छ, so it is not available freely. Number 4 मा it is not sensitive. अघि भनिहाले एउटा स्क्याटरिङ देख्न लागि 1 million फोटोन जस्तो चाहिन्छ हामीलाई मोटामोटी. र 5th मा fluorescence of impurities or the sample itself can hide the Raman spectrum. Sample heating through the intense laser radiation can destroy the sample or cover the Raman spectrum. Some compounds fluorescence when irradiated by the laser beam. This was the presentation. So I thank you for your time. Thank you.